दर्शकबिन आज म प्रत्यक्ष मेरो अफिसबाट तपाईहरु समक्ष केही समाचारहरु प्रसारण गर्न गइरहेको छु। यहाँहरुले हेर सक्नु भएको छ नेपालगञ्जको जुन रमादेवी पाण्डेले आफ्नो कीर्ति छोरा बनाएर इन्डियन नागरिकहरुलाई नागरिकता मात्रै दिएनन्, उनले कीर्ति गरेर आफूसँग भएको अरबौंको सम्पत्ति शुद्ध ती छोराहरुको नाममा गरे। लामो समयदेखि यसको इन्भेस्टिगेसन चलिरहेको थियो, जिल्ला प्रशासन कार्यालय बाँकेले त्यसको अनुसन्धान गरिरहेको थियो। साथै हिजो मात्रै ती रमादेवी पाण्डेका नकली छोराहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी ओम बहादुर राणाले पक्राउ गर्नुभएको छ। हामी यो देखाउन चाहन्छौँ अब इन्डियासम्म कसरी गयौँ त, यो मिसनलाई कसरी सफल बनायौँ। दर्शकबिन हामी इन्डियाको नानपारातर्फ बढिरहेका छौँ। यहाँलाई देखाउँछु म यो बोर्डबाट हामी कहाँ गइरहेका छौँ भन्ने प्रश्न पनि हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। यहाँ से कितना किलोमिटर है नानपारा? हाँ जी 20 किलोमीटर। नहीं आप जहाँ हमको ले जा रहे वहाँ? हाँ 10-11। ओम प्रकाश पांडे को श्रीमती राजकोली वहाँ को नाम में यह जमीन यहाँ हेन सकूँ 22 बीघा कच्चा र 45 कट्ठा प्रष्ट यो जमिन हेर्न सक्नुहुन्छ। आँखाले भ्याउन नसक्ने ठाउँसम्म यो जमिन छ। यहाँ आएर हामीले प्रष्ट रिपोर्टिङ गरेका छौँ। नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन आज म प्रत्यक्ष मेरो अफिसबाट तपाईँहरू समक्ष केही समाचारहरू प्रसारण गर्न गइरहेको छु। यहाँहरूले हेरिसक्नु भएको छ नेपालगञ्जको जुन रमादेवी पाण्डेले आफ्नो कीर्ति छोरा बनाएर इन्डियन नागरिकहरूलाई नागरिकता मात्रै दिएनन्, उनले कीर्ति गरेर आफूसँग भएको अरबौंको सम्पत्ति शुद्ध ती छोराहरूको नाममा गरे। त्यो समाचार यहाँहरूले हेरिसक्नु भएको छ। लामो समयदेखि यसको इन्भेस्टिगेसन चलिरहेको थियो, जिल्ला प्रशासन कार्यालय बाँकेले त्यसको अनुसन्धान गरिरहेको थियो। साथै हिजो मात्रै ती रमादेवी पाण्डेका नक्ली छोराहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी ओम बहादुर राणाले पक्राउ गर्नुभएको छ। हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ ओम बहादुर राणाज्यूले जुन काम गरिरहनु भएको छ, साथै बाँके जिल्लाका सिडिओ साहबलाई हामी सम्मान गर्छौँ। अहिले हिरासतमा लिइसक्नु भएको छ, बाँकी कानुनी प्रक्रियाबाट उहाँहरूको अनुसन्धान अगाडि बढिरह होला। भर्खर मात्र सूचना आएको कारणले गर्दा हामीले प्रत्यक्ष कुराकानी गर्ने प्रयास पनि गऱ्यौँ र यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। जसरी ओम बहादुर राणाले ती कीर्ति छोराहरूलाई पक्राउ त गर्नुभएको छ, तर अब भने के हुन्छ यो विषयमा भन्ने कुरा आइरहेको छ। कीर्ति नागरिकता भन्दा पनि जटिल विषय के छ भने यहाँहरूलाई म यो देखाउन चाहन्छु। हामी नेपालगञ्ज पुगेर 7 दिनसम्म बस्यौँ, 25-25 लाखको अफर आयो। हामीले ठोक्र्याउँदै देश र जनताका लागि काम गर्न गएका थियौँ, साथै त्यहाँ गइसकेपछि निकै कठिनाइहरू झेल्नु पर्यो, दुःख कष्टहरू भोग्नु पर्यो, च्यालेन्जहरूलाई स्वीकार्नु पर्यो। हामीले मानव अधिकारमा गएर पनि उहाँहरूको विषयमा उजुरी गरायौँ, वडा कार्यालयमा उहाँहरूका सख्त सिफारिसहरू नदिनुहोला भनेर जानकारी पनि गरायौँ, निवेदन पनि गरायौँ र बाँकी रहेको अहिले हाल मात्रै रमादेवी पाण्डेसँग लगभग 40-50 करोडको प्रपर्टी छ। रमादेवी पाण्डेले बेचबिखन गरे तापनि केही फरक परेन, तर उहाँले आफ्ना कीर्ति छोरा बनाउँदै नागरिकता दिने, सम्पत्ति नाममा गर्ने र यहाँबाट बेचबिखन गरेर इन्डिया छिमेकी राष्ट्र भारतमा अरू सम्पत्ति जोड्ने काम भइरहे। जति सक्नुहुन्छ रमादेवी पाण्डेज्यू तपाईँले खानुहोस्, तर त्योभन्दा अरूको त अधिकार छैन। हाम्रो देशमा पनि धेरै भोका
हुनुहुन्छ, धेरै पीडामा हुनुहुन्छ, जसको एक टुक्रा घर छैन, जसको एउटा घर शुद्ध छैन, जीवनभरि घर कस्तो हुन्छ भनेर मर्ने व्यक्तिहरू पनि छन् भने एक छाक टाड्न पनि गाह्रो छ। साथैमा यहाँलाई ढिला नगरिकन प्रश्न देखाउन चाहन्छु, रमादेवी पाण्डेको नेपालमा भएको सम्पत्ति कति बेचिसकिन्? लगभग 100 बिघा उहाँले त बेचिसक्नु भएको छ। हेर्न सक्नुहुन्छ यो दृश्य जुन बस्तीको। दर्शकबिन तपाईँले हेरिसक्नुभयो, रमादेवी पाण्डेले यो 100 बिघा सम्पत्ति बेचिसक्नु भएको छ। 100 बिघा सम्पत्ति तपाईँले हेरिसक्नुभयो, रमादेवी पाण्डेले कसरी बेचबिखन गर्नुभयो भने, अब भने यहाँहरूलाई म देखाउन चाहन्छु, रमादेवी पाण्डेले आफ्ना कृत्य छोराहरू प्रयोग गरेर जसरी स्थानीयहरूलाई धम्काउने, साथै छर छिमेकमा रहेका सानातिना टुक्राहरू भएका घरहरूलाई उहाँहरूले उहाँहरूको जमिन शुद्ध जाने बाटो शुद्ध दिनु भएन, खेती लगाउन दिनु भएन। प्रष्ट हेर्न सक्छ, काकाको 3-3 कट्ठा 3 जनाको भागमा छ, 9 कट्ठा छ, 6 दुर जग्गा हो यो हाम्रो टोटल, जसमा काकाको मेरो आन्टीको कोही छैन, आन्टी अङ्कल चाहिँ नेपाल लाइफ इन्सुरेन्सको एउटा कार्यालय सहयोगी हुनुहुन्थ्यो, उहाँ बितिसकेपछि उहाँ काकीले आफै खेत गर्नु खेतीपाती गर्नुहुन्छ, तर यो खेतलाई खेत जोत्नु छ भने हात खुट्टा जोर, मेरो यो घर त्यो घर भनेर धम्काएर गर्दा गर्दै उहाँहरूले बिचरा किसानी गर्ने मान्छेलाई कहाँबाट उनको बालबच्चालाई पाल्ने हो होइन, त्यही पाल्नको लागि उहाँले जस्तरी भए पनि आफ्नो खेत जोत्नु भएको छ। तर मलाई मैले भन्दा म वडा प्रहरी कार्यालय पुग्दा पनि त्यहाँ अब त्यहाँनिर ऊ हे बट नजिकै बाटो छ सर, एक खेत पार गर्ने बित्तिकै बाटो छ, तर मेरो खेतको चारैतिर तार बार गरेर आज मलाई बिचमा बन्धक जस्तो राखेको अवस्था, तार बार गरिएको छ रमादेवी पाण्डेको, हजुर यो रमादेवी पाण्डेको पुरै जग्गा हो। यो पनि हेरिसक्नु भएको छ समाचार, साथै यति अन्याय गरिसकेपछि गाउँलेहरूले पीडा सहन सकेनन्, सम्बन्धित निकायसम्म हामीले धेरै प्रयास गऱ्यौँ तर केही समस्याको समाधान भएन भनिसकेपछि हाम्रो सञ्चार माध्यमलाई गुनासो गर्नुभयो र हामीले त्यो सहजै स्वीकार्दै पूर्ण फेरि हामीले रमादेवी पाण्डेका छोरा यहाँले प्रष्ट हेर्न सक्नुहुन्छ, उहाँहरूलाई अहिले हिरासतमा राखिएको छ, यी 3 छोराहरूको तस्बिर हामी प्रष्ट देखाउन चाहन्छौँ। अयोध्या शरणनाथ पाण्डेकी श्रीमती रमादेवी पाण्डेले आफ्ना छिमेकी राष्ट्र भारतमा रहेका भदाहरूलाई कसरी कृत्य नागरिकता दिइन् र यी 3 व्यक्तिहरूका तस्बिर हामी सार्वजनिक गर्छौँ, साथै अहिले प्रहरीले हिरासतमा लिइसके अवस्था छ, जिल्ला प्रशासन कार्यालय बाँकेका सिडिओ साहबलाई हामी सम्मान गर्छौँ जसरी आज अनुसन्धान गर्दै हुनुहुन्छ, हिरासतमा लिइसक्नु भएको छ। हामी यो देखाउन चाहन्छौँ अब इन्डियासम्म कसरी गयौँ त, यो मिसनलाई कसरी सफल बनायौँ, इन्डियामा पनि उहाँको प्रपर्टी छ भन्ने कुरा कसरी पत्ता लगायौँ, हामीले रुपैडिया बोर्डरबाट पार गर्दै हामी नानपारादेखि 14 किलोमिटर अगाडि गयौँ र त्यहाँ गइसकेपछि यो देखाउन चाहन्छौँ, यो भिडियो कसरी पुग्यौँ। हामी इन्डियाको नानपारातर्फ बढिरहेका छौँ, यहाँलाई देखाउँछु म यो बोर्डबाट हामी कहाँ गइरहेका छौँ भन्ने प्रश्न पनि हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ यहाँ से कितना किलोमिटर है नानपारा। हाँ जी 20 किलोमिटर नहीं, आप जहाँ हमको ले जा रहे वहाँ, हाँ 10-11 दशकबिन ओम प्रकाश रमादेवी पाण्डेको नकली छोरा ओम प्रकाश पाण्डे
जसलाई ओम प्रकाश पाण्डे भनियो उहाँकी श्रीमती राजकली भन्ने ओम प्रकाश पाण्डेको श्रीमती राजकलीको नाममा तपाईँले हेर्न सक्नुहुन्छ। यो हामी भारतमा आएका छौँ, भारतको सिमानामा भारतमा आएका छौँ, जहाँ उहाँले धेरै सम्पत्ति आफ्नो श्रीमतीको नाममा गरेका छन्। यहाँ प्रष्ट यो जमिनमा म टेकेर यहाँसम्म रिपोर्टिङ गर्न आएको छु। छिमेकी राष्ट्र भारतको जग्गा हो यो, यो यो भारतमा आएर नेपालको पैसा जग्गा बेचबिखन गरेर यहाँसम्म आएर चाहिँ उनले जग्गा किनेका छन् र यहाँ हेर्न सक्नुहुन्छ यो त्यहाँको त्यति ठुलो गाउँ गाउँलाई बिचल्ली बनाएर त्यहाँको सारा सम्पत्ति यहाँ आएर यो जमिनमा हालेका छन्। यहाँ प्रष्ट खाली हेर्न सक्नुहुन्छ। ओम प्रकाश पाण्डेको श्रीमती राजकली उहाँको नाममा छ यो जमिन र यहाँ हेर्न सक्नुहुन्छ 22 बिघा कच्चा र 45 कट्ठा प्रष्ट यो जमिन हेर्न सक्नुहुन्छ। आँखाले ध्याउन नसक्ने ठाउँसम्म यो जमिन छ। यहाँ आएर हामीले प्रष्ट रिपोर्टिङ गरेका छौँ, यहाँलाई देखाउँछु म। अहिले नाला उता नाला छ र यतापट्टि पेट्रोल पम्प, यो दृश्य र नजिकै इमानगन बजार छ। यो भारत छिमेकी राष्ट्र भारत हो, इमानगन बजार र यहाँ नाला छ, यहाँ छेउमा पेट्रोल पम्प छ। साथै रोड पारिपट्टिको बजारको नाम पर्सौना नजिक लतपुरवा र इमामगन्ज, यहाँको बजारको नाम इमामगन्ज हो। यो जमिनको केही किलोमिटर अगाडि इमामगन्ज भन्ने छ र यहाँका दृश्य सबै हामी देखाउँछौँ। रात परिसकेका छ दसैँ दिन, हामी यहाँ यो अर्कैको हो र जमिन यहाँ तल छ, तपाईँले देखाइसक्यो। हामीले लगभग 9 बिघा जमिन भनेको छ, 40 कट्ठा पक्का र 9 बिघा कच्चा भनेको अर्थ यहाँहरूले बुझ्नु होला, यहाँको भाषामा भनिदो रहेछ। दर्शकबिन यही हो जमिन। हिजोका दिनमा इतिहास हेर्नु पर्दा जन्डेल भनिने रघुवीर प्रताप पाण्डेहरूको जन्मभूमि यही हो र उहाँहरू यहाँ सामान्य ठेलागाडा चलाउने व्यक्ति हो। रमादेवी पाण्डेले छोरा बनाइसकेपछि उहाँहरूले त्यहाँको श्री सम्पत्ति बेचेर यहाँ आज यति धेरै जग्गा जमिन जोड्नु भएको छ। राज्यको ध्यान कहाँ छ, सम्बन्धित निकायको ध्यान कहाँ छ, निरन्तर हेर्नु पर्दैन। यति धेरै गरिसक्यौँ दर्शक पनि तपाईँ प्रष्ट हेर्नु, यो समाचार यहाँले हेरिसक्नु भएको छ। अहिले उहाँहरूलाई हिरासतमा लिइराखेका छ। लगभग 50-60 करोडको प्रपर्टी त हामीले प्रष्ट सो पनि गरिदिउँ। 7 दिनसम्म बसेर मिसन चलाएर नेपाल मात्रै नभएर भारतसम्म गएर यसको रिपोर्टिङ गर्यौँ, यो कसका लागि? आखिरी हाम्रो देशमा भोलि यो हाम्रो राष्ट्र राज्यको खातामा जाओस्, देशको खातामा जाओस्, राज्यको ढुकुटी हो, राज्यको ढुकुटीमा जाओस्, हाम्रो राष्ट्रको सम्पत्ति हो, राष्ट्रियकरण गरियोस् भनेर नै हामीले यति धेरै मेहनत गर्यौँ। स्वार्थ केही पनि छैन भन्दै बिदा हुन चाहन्छु। वास्तव